नमस्कार। कार्यक्रम श्रम रोजगारमा यहाँलाई स्वागत छ। यो कार्यक्रम तपाईँ रेडियो नेपालबाट हरेक बिहीबार बिहान 7 बजेको समाचारपछि सुन्दै आइरहनु भएको छ। कार्यक्रममा श्रम रोजगारका विविध विषयहरू समेट्ने गर्छौं। यो क्रममा आज हामी वैदेशिक रोजगारीका सम्बन्धमा नेपालको संविधान, कानून र निर्देशिकाले के भनेको छ, त्यस्तै वैदेशिक रोजगार सम्बन्धी कसुर र सजायको कस्तो व्यवस्था छ लगायतका विषयमा जानकारी दिँदैछौं। अप्रवासी श्रमिक र तिनका परिवारलाई प्रदान गरिने सेवा सुविधा अनि राहत के कस्तो छ, विदेश स्थित नेपाली कूटनीतिक नियोग र श्रम सहचारीहरूको जिम्मेवारी के रहन्छ जस्ता विषयहरूमा जानकारी दिँदैछौं। अब कुरा गरौं नेपालको संविधान, कानून र निर्देशिकामा चाहिँ के छ त। नेपालको संविधान 2072ले वैदेशिक रोजगारीलाई शोषणमुक्त, सुरक्षित र व्यवस्थित गर्न तथा श्रमिकको रोजगारी र अधिकारको प्रत्याभूति गर्न यस क्षेत्रको नियमन र व्यवस्थापन गर्ने उल्लेख गरेको छ। संविधानको कार्यान्वयन र पालना गर्नु सरकारको जिम्मेवारी हो। वैदेशिक रोजगार ऐन 2064ले रोजगारीका लागि विदेश जाने श्रमिकहरूको संरक्षणका लागि विभिन्न व्यवस्थाहरू गरेको छ। तीमध्ये गन्तव्य देशमा नेपाली श्रमिकहरूको संरक्षणका लागि गरेका केही प्रमुख व्यवस्थाहरू यस प्रकार रहेका छन्। इजाजत पत्रवालाले सम्बन्धित देशमा प्रवेश गर्ने अवधि किटान भएकोमा, सो अवधिभित्र र अवधि किटान नभएकोमा श्रम स्वीकृति लिएको मितिले 3 महिनाभित्र सम्बन्धित श्रमिकलाई वैदेशिक रोजगारमा नपठाएमा निजबाट बुझिलिएको रकम र सो रकममा वार्षिक 25% रकम थप गरी 30 दिनभित्र फिर्ता गर्नुपर्ने व्यवस्था छ। श्रमिक भर्ना गर्ने एजेन्सीले श्रमिकसँग लिएको रकमको भरपाई दिनुपर्ने, इजाजत पत्रवालाले वैदेशिक रोजगारका लागि श्रमिक पठाउँदा स्वदेशी विमानस्थल प्रयोग गर्नुपर्ने, विदेशी विमानस्थल प्रयोग गर्नु परेमा विभागको स्वीकृति लिनुपर्ने व्यवस्था छ। रोजगारदाता संस्था वा निजको प्रतिनिधि र श्रमिक तथा इजाजत पत्रवाला र श्रमिक बीच वैदेशिक रोजगारका लागि प्रस्थान गर्नु अघि सम्बन्धित गन्तव्य देशमा श्रमिकको सुरक्षाको स्थिति, रोजगारका सेवा शर्त तथा दुवै पक्षले पालना गर्नुपर्ने शर्त र श्रमिकले पाउने पारिश्रमिकको सम्बन्धमा श्रमिकलाई स्पष्टसँग बुझाइ करार गर्नुपर्ने व्यवस्था छ। वैदेशिक रोजगारमा गएको श्रमिक जुनसुकै समयमा जुनसुकै कारणले मृत्यु भएमा वा अङ्गभङ्ग भएमा त्यसको क्षतिपूर्ति पाउने गरी श्रमिक वैदेशिक रोजगारमा जानु अघि प्रत्येक श्रमिकको करार अवधिभर कायम रहने गरी कम्तीमा 5 लाख रुपैयाँको बिमा गराउनुपर्ने व्यवस्था छ। त्यस्तै रोजगारदाता संस्थाले सम्झौतामा तोकिए बमोजिमको शर्त अनुसार रोजगार उपलब्ध नगराएमा विभाग समक्ष क्षतिपूर्ति पाउनका लागि श्रमिक वा निजको प्रतिनिधिले उजुरी गर्न सकिने व्यवस्था छ। रोजगारदाताले करारको दायित्व पूरा नगरेको वा सम्बन्धित श्रमिकलाई भर्ना गर्ने एजेन्सीले करारमा उल्लिखित शर्त पूरा गराउन आवश्यक र उपयुक्त कारबाही भनी श्रमिकका तर्फबाट उजुरी परेमा विभागले सो सम्बन्धमा आवश्यक जाँचबुझ गराउनु पर्ने व्यवस्था छ। जाँचबुझबाट सम्बन्धित श्रमिकलाई स्वदेश फिर्ता गर्न आवश्यक देखिएमा निजलाई स्वदेश फिर्ता गर्नको लागि चाहिने रकम उपलब्ध गराउन विभागले सम्बन्धित श्रमिकलाई भर्ना गर्ने एजेन्सीलाई आदेश दिनुपर्ने व्यवस्था छ। त्यति मात्र होइन, वैदेशिक रोजगारीमा जान लागेको खर्च क्षतिपूर्ति भराइ दिने आदेश पनि दिन सक्ने व्यवस्था छ। रोजगारदाता संस्थाले सम्झौतामा तोकिए बमोजिमको शर्त अनुसार रोजगार उपलब्ध नगराएको भनी दिइएको उजुरी उप जाँचबुझ गर्दा बेहोरा मनासिब देखिएमा विभागले श्रमिक वैदेशिक रोजगारमा जान लागेको सम्पूर्ण खर्चको क्षतिपूर्ति भराइदिने आदेश दिन सक्ने व्यवस्था छ। गलत स्वास्थ्य परीक्षण प्रतिवेदन दिएमा वैदेशिक रोजगारीमा जाँदा र फिर्ता हुँदा लागेको खर्च बेहोर्नु पर्ने पनि नियम छ। वैदेशिक रोजगारीमा जानु अघि श्रमिकको स्वास्थ्य परीक्षण गर्ने इजाजत प्राप्त स्वास्थ्य संस्थाले जानी वा लापरवाहीपूर्वक वा बदनियत साथ गलत स्वास्थ्य परीक्षण प्रतिवेदन दिएको कारण सम्बन्धित श्रमिक स्वदेश फिर्ता हुन परेमा निज वैदेशिक रोजगारमा जाँदा र फिर्ता हुँदा लागेको खर्च त्यसरी गलत स्वास्थ्य परीक्षण गर्ने संस्थाले बेहोर्नु पर्ने व्यवस्था छ। त्यस्तै श्रमिकलाई स्वदेश फिर्ता गर्नुपर्ने अवस्था आएमा करार बमोजिमको सुविधा नपाएको कारणबाट श्रमिक अलपत्र परि त्यस्तो श्रमिक स्वदेश फिर्ता हुनु पर्ने स्थिति आएमा सम्बन्धित इजाजत पत्रवालाले त्यस्तो श्रमिकलाई स्वदेश फिर्ता गराउनु पर्ने व्यवस्था छ। नेपाली श्रमिक रहेको देशमा युद्ध, महामारी, प्राकृतिक विपत्ति परि श्रमिकलाई तत्काल फिर्ता गर्नुपर्ने भएमा नेपाल सरकारले
कूटनैतिक नियोग वा श्रम सहचारी मार्फत श्रमिक फिर्ता गर्ने व्यवस्था मिलाउनु पर्ने हुन्छ। वैदेशिक रोजगारीका लागि गएका श्रमिक सम्बन्धित देशको प्रवेशाज्ञाको म्याद सकिएपछि स्वदेश फर्कनु पर्ने, श्रमिक स्वदेश नफर्केमा निजलाई विभागको सहयोगमा स्वदेश फर्काइनु पर्ने दायित्व इजाजत पत्रवालाको हुने व्यवस्था छ। वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्ने र सो व्यवसायलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन तथा वैदेशिक रोजगारमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायीको हक हितको संरक्षण गर्न आवश्यक कार्य गर्ने प्रयोजन समेतका लागि एक वैदेशिक रोजगार बोर्ड रहने व्यवस्था छ। वैदेशिक रोजगारमा गएका तथा वैदेशिक रोजगारबाट फर्किआएका श्रमिक तथा निजको परिवारको सामाजिक सुरक्षा तथा कल्याणका लागि वैदेशिक रोजगार बोर्ड मातहत रहने गरी एक वैदेशिक रोजगार कल्याणकारी कोष रहने व्यवस्था छ। त्यस्तै वैदेशिक रोजगारमा 5,000 वा सोभन्दा बढी श्रमिक रहेका देशमा श्रम सहचारी नियुक्त गरिने व्यवस्था छ। अब कुरा गरौँ वैदेशिक रोजगार कसुर र सजायको। इजाजत पत्र नलिई वैदेशिक रोजगार व्यवसाय सञ्चालन गरेमा वा कसैलाई वैदेशिक रोजगारीमा लगाइदिन्छु भनी झुटो आश्वासन दिई प्रलोभन देखाई वैदेशिक रोजगारीमा लगाइदिने उद्देश्यले कुनै रकम लिएमा वा विदेश पठाएमा लिएको रकम र सोको 50% हुने रकम हर्जाना तिर्नुपर्ने, सम्बन्धित व्यक्तिलाई विदेश जान र आउन लागेको खर्च समेत भर्नुपर्ने, कसुरदारलाई 3 लाख रुपैयाँदेखि 5 लाख रुपैयाँसम्म जरिवाना र 3 वर्षदेखि 7 वर्षसम्म कैदको व्यवस्था छ। त्यस्तै विभागबाट स्वीकृति नलिई श्रमिक विदेश पठाएमा वा कुनै इजाजत पत्रवालाले कसैलाई वैदेशिक रोजगारीमा लगाइदिनेछु भनी झुटो आश्वासन दिई वा प्रलोभन देखाई कुनै रकम लिई विदेश पठाएमा लिएको रकम र सोको 50% हुने रकम भर्नुपर्ने, कसुरदारलाई 3 लाख रुपैयाँदेखि 5 लाख रुपैयाँसम्म जरिवाना र 3 वर्षदेखि 7 वर्षसम्म कैद हुने र इजाजत पत्र समेत रद्द हुने सजायको व्यवस्था छ। वैदेशिक रोजगारका लागि श्रमिक पठाउन नेपाल सरकारले खुला नगरेको देशमा कुनै इजाजत पत्रवालाले श्रमिक पठाएमा वा खुला गरेको देशको प्रवेशाज्ञा लिई खुला नगरेको देशमा पठाएमा 3 लाख रुपैयाँदेखि 7 लाख रुपैयाँसम्म जरिवाना र 3 वर्षदेखि 5 वर्षसम्म कैद हुने व्यवस्था छ। तर श्रमिक पठाउन रकम असुल गरिसकेको तर श्रमिक पठाइ नसकेको भए आधा सजाय हुने व्यवस्था छ। इजाजत पत्रवालाले जानी ऐन वा नियम बमोजिम राख्नुपर्ने कुनै लिखत वा प्रतिवेदन लुकाएमा वा कुनै कुरा हेरफेर गरेमा वा झुठा व्यवहार पारेमा वा झुठा व्यवहार तयार गर्न लगाएमा 1 लाख रुपैयाँदेखि 3 लाख रुपैयाँसम्म जरिमाना, 6 महिनादेखि 1 वर्षसम्म कैद, एकपटक सजाय पाए पश्चात पुनः सो सजाय पाउने ठहरिएमा दोब्बर सजाय गरी इजाजत पत्र रद्द गरिने व्यवस्था छ। त्यस्तै इजाजत पत्रवालाले व्यक्तिगत रूपमा श्रमिक पठाएमा 1 लाख रुपैयाँदेखि 3 लाख रुपैयाँसम्म जरिवाना वा इजाजत पत्र रद्द वा दुवै सजाय हुने व्यवस्था छ। प्रवेशाज्ञा शुल्क, सेवा शुल्क तथा प्रवर्धन खर्च बढी लिएमा सो नलाग्ने वा बढी लिएको शुल्क वा खर्च सम्बन्धित व्यक्तिलाई फिर्ता गर्न लगाई त्यस्तो इजाजत पत्रवालालाई 1 लाख रुपैयाँ जरिवाना गरिने व्यवस्था छ। इजाजत पत्रवालाले श्रमिकसँग एउटा कम्पनीमा काम गर्ने भनी करार गरी सोभन्दा कम पारिश्रमिक र सुविधा पाउने गरी वा कामको प्रकृति नै फरक पारी अर्को कम्पनीमा काम लगाएमा वा जुन कामको लागि वैदेशिक रोजगारमा पठाएको हो सो काममा नलगाई अर्को काममा लगाएमा वा जति पारिश्रमिक र सुविधा दिने भनी लगेको हो सोभन्दा कम पारिश्रमिक र सुविधामा काम लगाएमा 1 लाख रुपैयाँ जरिवाना गरिने र जति पारिश्रमिक र सुविधा कम दिएको हो सो रकम विभागले इजाजत पत्रवालाबाट श्रमिकलाई भराइदिनु पर्ने व्यवस्था छ। कानून बमोजिमको कसुरमा मतियार भएमा वा त्यस्तो कसुर गर्न दुरुत्साहन गरेमा सम्बन्धित कसुर गरे बापत हुने सजायको आधा सजाय हुने व्यवस्था पनि छ। अब कुरा गरौँ आप्रवासी श्रमिक र तिनका परिवारलाई प्रदान गरिने सेवा सुविधा र राहतको। श्रमिक विदेशमा अलपत्र परेमा नेपाल सरकार वैदेशिक रोजगार बोर्ड, कन्सुलर सेवा विभाग, कूटनीतिक नियोग र परराष्ट्र मन्त्रालय मार्फत वा सम्बन्धित श्रमिकलाई भर्ना गर्ने एजेन्सीबाट उद्धार गर्ने व्यवस्था छ। श्रमिकको मृत्यु भएमा करार अवधिमा वा करार अवधि समाप्त भएको 1 वर्षभित्र कुनै कारणले मृत्यु भएमा वैदेशिक रोजगार बोर्डबाट रु 7 लाख पाउने व्यवस्था छ।
यसका लागि स्थानीय पालिकाबाट निवेदन पनि दिन सकिन्छ। त्यस्तै श्रमिक अङ्गभङ्ग भएमा पनि स्थानीय पालिकाबाट निवेदन दिएर आर्थिक सहायता पाउने व्यवस्था छ। श्रमिक गम्भीर बिरामी भएमा पनि वैदेशिक रोजगार बोर्डबाट रु 7 लाखसम्म आर्थिक सहायता पाउने व्यवस्था छ। श्रमिक र परिवारको सदस्य बिरामी भएमा बोर्डबाटै 50,000सम्म आर्थिक सहायता पाउने व्यवस्था छ। विदेशबाट श्रमिकको शव ल्याउन नसकी अलपत्र परेमा वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगार कल्याणकारी कोषको रकम प्रयोग गरी शव ल्याइदिने व्यवस्था छ। मृतक श्रमिकका छोराछोरीलाई छात्रवृत्ति दिने पनि व्यवस्था छ। यसका लागि आधारभूत तह अध्ययनरत हो भने रु 8,000 र माध्यमिक तह अध्ययनरतका लागि 12,000सम्मको व्यवस्था छ, जुन वैदेशिक रोजगार बोर्डमा रहेको वैदेशिक रोजगार कल्याणकारी कोषको रकमबाट दिइने व्यवस्था छ। त्यस्तै बीमा कम्पनीबाट पनि वैदेशिक रोजगारीको क्रममा मृत्यु वा अङ्गभङ्ग भएमा आर्थिक सहायता पाइने व्यवस्था छ। रोजगारी लगायत कुनै पनि कामका लागि विदेशमा गएका नागरिकहरूले गन्तव्य देशमा रहँदा आफ्नो देशको कूटनीतिक नियोगसँग सम्पर्कमा रहने र विभिन्न सहायता प्राप्त गर्ने अधिकार रहन्छ। कूटनीतिक सम्बन्ध सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धि 1961 अनुसार देशस्थित कूटनीतिक नियोगले अन्तर्राष्ट्रिय कानूनको सीमाभित्र रही गन्तव्य देशमा रहेका आफ्ना देशका नागरिकहरूको संरक्षण गर्ने कार्य गर्दछ। त्यस्तै आप्रवासी श्रमिक लगायत गन्तव्य देशमा रहेका नागरिकहरूलाई त्यस देशमा आफू विरुद्ध कुनै अभियोग लागेमा वा गिरफ्तारीमा परेमा आफ्नो देशको कूटनीतिक नियोगका प्रतिनिधिसँग भेट्ने र आवश्यक सहायता हुन सक्दछ। विश्वका 30 भन्दा बढी देश र भूभागमा नेपाली कूटनीतिक नियोगहरू रहेका छन्। कतिपय देशमा रहेका नियोगहरूले नियोगको कार्यालय रहेको देश मात्र हेर्दैछन् भने केही नियोगले 1 भन्दा बढी देश हेर्ने गरी जिम्मेवारी तोकिएको छ। त्यस्तै नेपाली श्रमिकहरूको प्रमुख गन्तव्य देशमा श्रम काउन्सिलर र श्रम सहचारीको व्यवस्था गरिएको छ। कूटनीतिक नियोग र श्रम सहचारी एवं काउन्सिलरले नेपाली आप्रवासी श्रमिकलाई विभिन्न प्रकारका सेवा उपलब्ध गराउने जिम्मेवारी तोकिएको छ। गन्तव्य देशमा रहेका आप्रवासी श्रमिकहरूको सहायताका लागि सबैभन्दा प्रत्यक्ष सरकारवाला निकाय सम्बन्धित देशमा रहेका वा देशहरू हेर्ने नियोगहरू हुन्। ती नियोगका प्रमुख जिम्मेवारीहरूमा विदेश स्थित रोजगारदाताबाट प्राप्त हुने श्रमिक मागपत्रको जाँचबुझ र प्रमाणीकरण गर्ने, श्रमिकहरूलाई राहदानी वा यात्रा अनुमति पत्र जारी गर्ने, श्रमिकहरूको कानूनी प्रतिरक्षा सम्बन्धी कामको समन्वय गर्ने, श्रमिकहरूको गुनासो निवेदन तथा उजुरी दर्ता गर्ने र आवश्यक प्रक्रियाका लागि वैदेशिक रोजगार विभागमा पठाउने, गन्तव्य देश स्थित नेपालीहरूको संरक्षण उद्धार सम्बन्धी काम गर्ने, श्रम स्वीकृति प्रदान गर्ने, त्यस्तै विदेशमा मृत्यु भएकाहरूको शव नेपाल ल्याउने कार्यमा समन्वय गर्ने काम रहन्छ। वैदेशिक रोजगारमा 5,000 वा सोभन्दा बढी श्रमिक पठाइएका मुलुकमा श्रम सहचारीको नियुक्त गरिने व्यवस्था वैदेशिक रोजगार ऐन 2064ले गरेको छ र त्यसरी श्रम सहचारीको नियुक्ति गर्दा 1,000 वा सोभन्दा बढी महिला श्रमिक पठाइएका मुलुकमा महिला श्रम सहचारी नियुक्त गर्न सकिने व्यवस्था रहेको छ। श्रम आप्रवासनको नीति निर्माण, व्यवस्थापन, नियमन र न्याय निरूपणका लागि राज्यका व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाका सबै निकायको जिम्मेवारी रहन्छ। ती जिम्मेवारी पूरा गर्न विभिन्न निकाय र संयन्त्रहरूको पनि निर्माण गरिएको छ। यस सम्बन्धी जानकारी हामी अर्को हप्ताको कार्यक्रममा समेट्नेछौँ। आजलाई कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। कार्यक्रमबाट सहकर्मी हेमन्त उप्रेती, सम्झना गौतमसँगै मनुका कुँवर बिदा हुन्छौँ। नमस्कार।